नमस्कार तपाईं यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ सोमबार अभिनेत्री श्वेता खड्गाको विवाह हुने पक्का भएको छ आज हामी यस विषयमा चर्चा गर्न गइरहेका छौं कृपया भिडियो अन्तिमसम्म हेर्नु होला यदि तपाईंले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नु होला अब लागौं आजको विषयवस्तुतर्फ अभिनेत्री श्वेता खड्गाले आफूले बिहे गर्न लागेको कुरा पुष्टि गरेकी छन् आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्टेटस राख्दै उनले आफूले जीवनको नवीन यात्रा थालेको उल्लेख गरेकी छन् श्वेताले मंसिर 22 गते विजेन्द्र सिंह रावतसँग बिहे गर्न लागेकी हुन् खड्गाको विक्रम सम्बत 2071 साउनमा अभिनेता श्रीकृष्ण श्रेष्ठसँग विवाह भएको थियो बिहे गरेको दुई दिनमै अभिनेता श्रेष्ठ बिरामी परे उपचारकै क्रममा साउन 25 उनको निधन भएको थियो त्यसपछि अभिनेत्री खड्गाको विवाहको विषयलाई लिएर समय समयमा चर्चा भइरहने गरेको थियो तर 6 वर्षपछि अन्तत उनी आफैले बिहे गर्न लागेको कुरा खुलाएकी छन् बिहेको अघिल्लो दिन अभिनेत्री खड्गाले सामाजिक सञ्जाल फेसबुकमा व्यक्त गरेको विचार यस्तो रहेको छ विभिन्न आरोह अवरोह उकाली उराली सुख दुःख अनि आँसु रोदनका पलहरूलाई आत्मसात गर्दै आज म जिन्दगीको अर्को नयाँ मोडमा आइपुगेकी छु जिन्दगीको मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर व्यथा दुःख अनि कष्टहरूसँग सामना गरेकी छु त्यसभित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि असमर्थ छु अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने चाहिँ समयको दुष्चक्रले ममाथि प्रहार गरेको अनेकन प्रहार र त्यसबाट मैले भोगेको पीडाहरू केवल मलाई मात्र थाहा छ म देख्थेँ मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो जसमा तिखा काँडा ठुल्ठुला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन् मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पछ्याउनु पर्नेछ पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोको ज्वालाहरूलाई नाग्नु पर्नेछ के म यसो गर्न सक्ला र आफैसँग प्रश्न गर्थेँ आफ्नै प्रश्नमा आफै उत्तर दिन्थेँ कि हो तिहारेर मर्नुपर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ अन्तत मैले मृत्युलाई रोजिन जीवनलाई नै रोजेँ अनि जीवनका हरेक समस्याहरूसँग जुत्दै कर्मश अगाडि बढ्दै गएँ एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 एक्लै हिँडिरहेको थिएँ म मेरो यो एकल यात्राका बखत धेरै पटक लडेकी छु अब उठ्नै सक्दिनँ कि भन्ने कमजोर भावले थिचेको त्यो बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आशा हुँदो रहेछ महिनैपछि करिब हप्ता दिनको लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले एक गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोगको चाह राख्दो रहेछ चाह हुँदो रहेछ मनभित्र गाँठो परेर बसेका अव्यक्त बहहरूलाई बोकेर हिँड्नु भनेको हजार टनको पत्थरलाई टाउको माथि बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ तर मैले मेरा बहहरू व्यक्त गर्ने कोसँग मैले साथी सङ्गतिहरूको भिडमा आँखा डुलाएर हेरेँ तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिनँ माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भन्ने मनन गरेँ अन्तत मेरो हरेक दुःखमा म एक्लै रोएँ पीडाहरूमा आफै सम्हालिँ अनि अनेकन समस्याहरूसँग एक्लै जुधिन मेरो एकल जीवनलाई नियालिरहेका मेरा धेरै हितैषीहरूले एउटा जीवनसाथी खोज्नका लागि नसुझाएका पनि होइनन् तर एकपटक पुछिएको सिउँदोमाथि पूर्ण सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र फुटेको चुरासँगै चपनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर जीवनमा खुसीको रङ्ग भरिदिने कुनै दयालु मन पाइएला र निस्वार्थ स्वच्छ र निष्कपटी व्यक्ति पाइयो रे अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र म मेरा हितैषीहरूलाई प्रश्न गर्थेँ आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएकी छु विगतको पीडालाई भुलाउने एउटा बहाना पाएकी छु मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार एउटा साथी पाएकी छु म जीवनको दुःखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेकी छु त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भनेको भने पटक्कै होइन अतीतका मिठा पलहरूलाई
मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छदै थिएन तर मेरा परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी संगतिहरूको लगायत मेरा शुभचिन्तकहरूले प्रदान गर्नु भएको हौसला आज म यो निर्णय लिन सफल भएकी छु यति हुँदाहुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र मलाई थाहा छ श्वेताको आँखामा आँसु मात्रै देखिनु पर्छ भन्ने सोच बोकेका दुई चार जना व्यक्तिहरूलाई मेरो यो निर्णयले पुल्ने छ श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलै भेट्याउन हतारिने तर घरकी विधवा बहिनीले पुरै जीवन एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिलाई मेरो यो निर्णयले चसक्क घोच्ने छ तर म प्रति सहानुभूति राख्ने मलाई सदैव खुसी देख्न चाहने अनि सधैँ मेरो सफलताको कामना गर्ने लाखौँ शुभचिन्तकहरूको आशीर्वाद सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चारजनाले स्वत हार खानेछन् अन्तत कोरोनाको त्रासका बीच जुरेको खुसीको माहौलमा मैले धेरै मित्रहरू गण्यमान्य व्यक्तिहरू सञ्चारकर्मीज्यूहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ हुनेछु महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साँची राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईँहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु अन्त्यमा जाँदा जाँदै अभिनेत्री श्वेता खड्गाको विवाह सफल बनोस् हामी शुभकामना व्यक्त गर्दछौँ